Hello everyone, welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. मैले यस लेसनमा विभिन्न छुटेका कुराहरू जसले तपाईलाई दैनिक जीवनमा अंग्रेजीमा व्यवहार गर्न सहयोग पुगोस् अंग्रेजीमा कम्युनिकेशन गर्न सहयोग पुगोस् लिएर आएको छु। अब हेर्नुस् है, कहिलेकाहीँ हामीलाई कालो पेनले लेख्नु पर्थ्यो नि, नीलोले लेखेको चल्दैन भन्छ। कहिले यहाँ रातो पेनले सही गर्नुपर्छ भन्छ। कहिले कस्तो पेन आदि इत्यादि समस्याहरू परिरहन्छ, अथवा कहिलेकाहीँ पेन नै हुँदैन। त्यस बेला हामीले कसरी पेन माग्न सक्छौँ र अथवा कसैले माग्यो भने दिँदा के बोलिन्छ, थ्याङ्क्स भनेपछि के भनिन्छ, यो नै हो व्यावहारिक कुरा भनेको। जस्तो एक्सक्युज मी भन्दाखेरि यसको मिनिङ चाहिँ खासमा सुन्नुहोस् त भनेको हुन्छ, मलाई माफ गर्नुहोस् पनि हुन्छ। तर डेली जीवनमा, डेली कम्युनिकेशनमा भने एक्सक्युज मी भनेको सुन्नुहोस् त भनेको हो। तपाईलाई कसैले एक्सक्युज मी भन्यो भने तपाईले त्यो मानिसतिर हेरेर यस प्लिज भन्नुपर्छ, हजुर भनेको हो यस प्लिज भनेको। अब कुनै पनि कुरा तपाईले हेल्प माग्दाखेरि अथवा कुनै कुरा माग्दा पनि एक्सक्युज मी भन्न नभुल्नुहोस्, ओके। अब हेर्नुहोस् है, यहाँ यो एकजनालाई पेन चाहिएको छ, यतापट्टि छ यो मान्छे, अनि भन्दैछ एक्सक्युज मी क्यान आई बरो अ पेन प्लिज, क्यान आई बरो अ पेन प्लिज। बरो गर्नु भनेको एकछिनका लागि सापट्टि लिनु, केही समयको लागि सापट्टि लिनुलाई बरो गर्नु भनिन्छ। एक्सक्युज मी क्यान आई बरो अ पेन प्लिज भनेपछि स्योर हियर यु आर, यो पेन दिँदै गर्दा हियर यु आर भन्ने चलन छ, लिनुहोस् भनेको हो, ओके। अनि त्यो पेन पाउनेले थ्याङ्क्स भन्यो। यहाँनेरि हेर्नुहोस् त, डोन्ट मेन्सन इट भनेको थ्याङ्क्स भनिरहनु पर्दैन, नो मेन्सन भन्ने चलन पनि छ, डोन्ट मेन्सन इट भन्ने चलन पनि छ, माई प्लेजर मात्र भन्ने चलन पनि छ, र वेलकम भन्ने चलन पनि छ। अब कहिलेकाहीँ कालो लेख्ने कलम चाहिएको छ स्पेसल्ली भने तपाईँले कसरी भन्ने त यहाँ टिप्समा हेर्नुहोस् त, टिप्स दिइरहेछ। Can I borrow a pen that has black ink? हेर्नु त, यहाँ खाली ठाउँमा ब्ल्याक राखे मैले। अब तपाईलाई रेड इंक भएको चाहिएको छ भने Can I borrow a pen that has red ink भनेर भन्नुपर्ने हुन्छ। यति भए पेन माग्ने सम्बन्धी त जानियो नि,
एउटा फंक्शन जानियो भने अत्यन्तै खुशी भएर मैले एटलिस्ट 10 चाहिँदाखेरि माग्न अथवा कसैले माग्यो भने दिन थ्याङ्क्स भन्दा त्यसको आन्सर दिन जानेको छु। यो एउटा सिपको सिकाई भयो, यसैलाई नि सिकाई भनिन्छ। अब एकपल्ट हेर्नु है, एक्सक्यूज मी, क्यान आई बरो अ पेन प्लिज, स्योर, हियर यु आर, थ्याङ्क्स, डोन्ट मेन्सन इट भनेको सुनिन्छ। यो डोन्ट मेन्सन इट असिमुलेसन भन्ने हुन्छ एउटा नियम। यो टलाई यो म भन्ने साउन्डले हटाइदिन्छ र डोन्ट मेन्सन इट भनेको सुनिन्छ। डोन्ट मेन्सन इट भनेको सुनिन्छ। ओके, यो एउटा फंक्सन सिक्यो। अब यो भन्दा बढी अरू फंक्सन सिक्नु हुँदैन, सिक जान्ने हुन चाहिँ एउटा एउटा फंक्सन जान्दै जाने। यो कुरामा म क्लियर भए, यो जाने भनेपछि त्यो सक्यो। अब टपिकै चेन्ज भयो। हेर्नुहोस् है, कहिलेकाहीँ सिम्पल कुराले पनि असर पार्छ। अब यहाँ हेर्नुहोस्, यो वाचमा हेर्नुहोस् 4:15 भएको छ, 4:15 भएको छ। यो 4:15 विभिन्न तरिकाले भन्छन् मान्छेले। क्वार्टर पास्ट, क्वार्टर भनेको यो 15 मिनटलाई त क्वार्टर भनिन्छ। क्वार्टर पास्ट 4 भन्दा इज क्वार्टर पास्ट 4। अब तपाईँले इज क्वार्टर पास्ट 4 मात्रै सिकेर छोड्नु भयो भने कसैले भन्छ इट्स 15 मिनट्स आफ्टर 4 भनिदिन्छ। हेर्नु है, 15 मिनट्स आफ्टर 4 के भन्छ भन्छ जस्तो नहोस्। विभिन्न तरिकाले टाइम पनि अरूले भनेको सुन्नुपर्ने चीज हो नि यो। त्यस कारणले गर्दा तपाईँ आफूले युज गर्दा त इट्स क्वार्टर पास्ट 4 भनिदिनुहोस्, अथवा इज 4:15 भन्नुहोस्। तर अर्कालाई तपाईँले सोधेका दिन इज 15 मिनट्स आफ्टर 4 भन्यो भने बुझ्नु पर्यो इज अ क्वार्टर आफ्टर 4, इज अ क्वार्टर आफ्टर 4 भन्यो भने पनि बुझ्नु पर्यो। यही समयलाई मान्छेले देश अनुसार उनीहरूले युज गर्ने इङ्ग्लिस अनुसार फरक भन्छन् क्या। इज क्वार्टर पास्ट 4 भन्ने पनि हुन्छन्, इज 15 मिनट्स आफ्टर 4 भन्ने पनि हुन्छन्, इज अ क्वार्टर आफ्टर 4 भन्ने पनि हुन्छन्, इज 4:15 भन्ने पनि हुन्छन्। भाषा चाहिँ अर्काको लागि, अरू बोलेको बुझ्नको लागि पनि सिक्नुपर्ने चीज हो। म यो भन्छु मलाई पुगिहाल्यो भन्ने हुँदैन भाषामा। अब अर्को एउटा हेरौँ है, यहाँ चाहिँ पाउने 5 भएको छ। हाम्रो भाषामा पाउने 5, पाउने यो 6 मा हुँदा हाफ भइहाल्यो। यहाँबाट यता गएपछि पाउने हुन्छ। यो पाउने चाहिँ यो 15 मिनटलाई पाउने भनिन्छ, यसलाई सवा भनिन्छ यतापट्टि 15 लाई। तर यहाँबाट उता गएपछि 2 लाग्छ, 12 बाट 6 सम्म पास्ट लाग्छ, 6 बाट 12 सम्म चाहिँ 2 लाग्छ। अब अघि चाहिँ आफ्टर 4 भनेर पढियो। हेर्नु है, यहाँनेरि इट्स 15 मिनट्स आफ्टर 4 भनियो, अनि यहाँनेरि चाहिँ इट्स 15 मिनट्स बिफोर 5 भन्ने चलन छैन। फेरि चलन पनि हुनुपर्छ। यसलाई चाहिँ कसरी भनिन्छ भन्दा
It's quarter to five. Quarter to five. भनेको पौने पाँच भयो. It's 15 minutes to five. हेर्नु त. It's 15 minutes before five भनिदैन कि. It's 15 minutes to five. पाँच बज्न 15 मिनट. It's 4:45. 4:45 पनि त हो नि यो. It's 4:45. यसरी बताइन्छ पौने पटि एता पटि. बज्न बाँकी छ बाट उता बजेर गएको छ बाट सरी 12 बाट 6 सम्म एता पास्ट हुन्छ. मानौ यहाँ छ यो लामो काटा यहाँ छ भने चाहिँ 5 पास्ट 5 हुन्छ हो. ल यहाँ 10 मा राखौं ल. यहाँ छ लामो काटा भने 10 पास्ट 5 हुन्छ. तर यो लामो काटा यहाँ छ भने चाहिँ 10 to 5 हुन्छ. 10 to 5. 5 बज्न 10 मिनेट. 10 past 5. 5 बजेर 10 मिनेट. यसरी हुन्छ. अब तपाईलाई एउटा होमवर्क दिएको छ. Tell the time. यो टाइम तपाईले आफ्टर पनि लगाई लगाई यहाँ जसरी सिक्नु भएको छ नि त्यस्तै गरी कम्तिमा अनि दुई तीन तरिकाले यो टाइम बताउनु पर्ने हुन्छ. इट्स योर होमवर्क. अब अर्को कुरा समग्रमा यति क्वेश्चनको आन्सर भन्नु पर्छ. यो चाहिँ यहाँ हेर्नु त. What's your name? What's your name? What's your name? My name's Hari Shrestha. Okay? यो तपाईले पनि प्र्याक्टिस गर्नुहोस्. What is your address? Address बताइरहँदा तपाईले एउटा नम्बर पनि भन्नु पर्छ. बाटाको नम्बरहरु स्ट्रीट नम्बरहरु केही हुन्छ नि त्यो मिसिएको हुन्छ एड्रेसमा. जस्तो डेटमा चाहिँ हिजोको यो भन्दा अघिल्लोमा डेटमा चाहिँ के हुन्थ्यो बार हुन्थ्यो गते हुन्थ्यो महिना हुन्थ्यो इयर हुन्थ्यो त्यस्तै एड्रेस बताइरहँदा एउटा अंक पनि हुन्छ त्यहाँ. What is your address? It's Bharatpur 20, Chitwan. Anyway, is the gari. What is your phone number? Ma, tapaile kasailai. What is your contact number? Mobile number. It's 056. 524-573. यसलाई कसैले 0 भन्छन् कसैले ओ भन्छन्. 056-524-573. अनि नम्बर बताइरहँदा कहिलेकाहीँ दुईवटा गरेर बताउन पनि सकिन्छ. सिस्टम हुन्छ क्या यो बताउने पनि सिस्टम हुन्छ. दुईटा अनि फेरि यो दुईटा गर्दै दुईटा दुईटा गरेर बताउने हुन्छ. कहिले तीनटा तीनटा गरेर बताउने हुन्छ. यसमा तीनटा तीनटा गरेर बताउँदा सजिलो हुन्छ. हेर्नु है. इट्स 056-524-573. सिस्टमेटिक सुनिन्छ के. दुईवटा बताउनु पर्यो भने is 0565245 7 3 भनेर लास्टमा एउटा 3 बाँकी रखलाई 3. यसरी पनि बताउन
सकिन्छ। अनि व्हाट इज योर जॉब, तपाईको जॉब के हो? अब यसमा माई जॉब इज भन्ने होइन आई एम भन्ने हो। आई एम अ टुरिस्ट गाइड, म टुरिस्ट गाइड हुँ। ओके, हेर्नु त यिनीहरू विभिन्न टपिकमा विभिन्न स्लाइडहरू बनेका छन्। एटलिस्ट तपाईँले यस्तो फंक्सन पनि जान्नुहोस्, अनि टाइम पर्फेक्टली बताउनुहोस्, अनि यी कमन क्वेश्चन्सहरूको सोध्न पनि आन्सर दिन पनि। अब चाहिँ राम्रोसँगले सोध्न पनि र आन्सर दिन पनि सिक्नुहोस्। जस्ट तपाईँ एउटा पेन र कपी बोकेर बस्नुहोस् अनि एकजनालाई उभ्याउनुहोस्, व्हाट्स योर नेम भन्नुहोस्, व्हाट इज योर एड्रेस भन्नुहोस्, व्हाट इज योर फोन नम्बर भन्नुहोस्, व्हाट इज योर जॉब भन्नुहोस् भन्ने क्वेश्चन गर्न पनि सिक्ने र आन्सर दिन पनि सिक्ने। ल्याङ्ग्वेजको केही कुरा सिक्यो नि? कहिलेकाहीँ यस्तो मिक्स्ड एक्सरसाइजहरूले पनि दिमागलाई क्रिएटिभ बनाउने काम गर्छन् र यिनीहरूलाई छुट्टा छुट्टै सिक्नुपर्छ। भरे तपाईँले भिडियो हेर्न छोडिसकेपछि पनि यसो बेला बेला मैले आज के सिकेँ भन्दा ए अँ एक्सक्युज मी क्यान आई बरो अ फ्रेन्ड प्लिज भन्ने खालको एउटा सिकेँ, फेरि टाइम बताउने सिकेँ टेलिङ द टाइम, अनि फेरि कमन क्वेस्चन्सहरूको सिकेँ भनेर रेकर्ड गर्ने प्र्याक्टिस गर्ने। प्र्याक्टिस मेक्स अ पर्सन परफेक्ट। ओके, प्लिज डोन्ट फर्गेट टु सेयर दिस भिडियो टु योर फ्रेन्ड्स। थ्याङ्क्स फर वाचिङ इट। बाई बाई।